हरि ओम श्री परमात्मने नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरि ओम तत्सत्। परमात्मा को अनुकम्पाले भागवत चर्चा गर्ने अवसर मिल्दछ र सत्संग गर्ने मौका मिल्दछ। सत्संग भनेकै मानव जीवनको सबैभन्दा ठुलो पुरुषार्थ हो। धेरै प्रकारका प्राणीहरू संसारमा छन्, जसमध्ये मानव र जो मनुष्य जो हो त्यो अति उत्तम प्राणी 84 लाख प्राणीहरूमध्ये श्रेष्ठ मानिएको छ। र हाम्रो अध्यात्म दर्शन शास्त्रहरूमा मानव जीवनको महिमा र महत्त्व धेरै गाइएको छ। अति उत्तम जीवन हो जो मानव जीवनले लाभ प्राप्त गर्नुपर्ने शुभ अवसर जो छ त्यो अरू जीवनमा छैन। त्यसले बडा भाग्य मानुष तन पावा सुर दुर्लभ सद्ग्रन्थन गावा। गोस्वामी जी भन्नुहुन्छ कि मानव जीवन जो हो अत्यन्त उत्तम जीवन हो र जुन देवताहरूलाई पनि दुर्लभ छ। त यस्तो दुर्लभ जीवन प्राप्त गरिसकेपछि यसले गर्नुपर्ने पुरुषार्थ के हो, गर्नुपर्ने काम के हो, त्यसलाई हामीले जान्न सकेनौँ भने मानव जीवनको सार्थकता मिल्दैन, मानव जीवन सफल हुँदैन। त्यसैले हामीले मानव जीवनलाई सफल पार्नको लागि नै अध्यात्म मार्गमा प्रवेश गर्नुपर्छ र अध्यात्म मार्गद्वारा मानव जीवनलाई सफल बनाउने उद्देश्यमा लाग्नुपर्दछ। मनुष्यको पहिलो कर्तव्य यही हो। हामीले मानव जीवनलाई सफल पार्नको लागि अध्यात्म मार्गमा प्रवेश गर्नुपर्दछ र अध्यात्म मार्गलाई जनजनमा पुर्याउनको लागि, सबै समाजमा पुर्याउनको लागि अहिले हाम्रो प्रयास अनुसार एउटा अत्यन्त सुन्दर सुवर्ण अवसर प्राप्त भएको छ। नेपालको एकमात्र आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको माध्यमबाट हामीले आध्यात्मिक चर्चा गरेर, धार्मिक चर्चा गरेर सम्पूर्ण धार्मिक मानिसहरूको हृदयमा धर्मको बीजारोपण गर्ने, भगवत भक्तिको बीजारोपण गर्ने, धार्मिक चेतना जगाउने उद्देश्यले यस टेलिभिजनबाट यो कार्यक्रम सञ्चालन गरिएको छ। र सोही कार्यक्रम अन्तर्गत हामीले पनि यसै धार्मिक कार्यक्रमद्वारा सबै सत्संग प्रेमी महानुभावहरू, धर्म प्रेमी महानुभावहरूलाई सत्संगको माध्यमद्वारा मानव जीवनलाई सफल पार्नको लागि हामी यस मार्गमा प्रवेश भएका छौँ। र दर्शकवृन्दहरू सबैप्रति हाम्रो अनुरोध के छ भने यी धार्मिक कार्यक्रमबाट प्रसारण भएका विषयवस्तुलाई आफ्नो जीवनमा उतारेर, व्यावहारिक अवस्थामा उतारेर प्रत्यक्ष लाभ लिनको लागि नै हामीले यी धार्मिक कार्यक्रमहरूद्वारा सन्देश दिने गरेका छौँ। र विशेषतः आफ्नो ठाउँमा जस्तो अनुकूल छ, जस्तो उपलब्ध छ, सत्संग, धार्मिक कार्यक्रम र आध्यात्मिक विषयका पुस्तक ग्रन्थहरू अध्ययन गरेर हामीले आफ्नो मानव जीवनको दर्शन अथवा मानव जीवनको महत्त्वलाई जानेर जीवनलाई सफल गराउने उद्देश्य गर्नुपर्दछ। यो कार्यक्रमको उद्देश्य यही हो कि सबै मानिसहरूको जनजनको हृदयमा भक्तिको बीजारोपण, आध्यात्मिक चेतनाको विकास गर्ने उद्देश्यले यी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। र सम्भवतः सबैलाई सबै अवस्थामा प्राप्त हुन दुर्लभ पनि छ। किनभने दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर
तत्रापि दुर्लभम मन्य वैकुण्ठ प्रिय दर्शनम। सबैभन्दा दुर्लभ त मनुष्य जीवन हो र मनुष्य जीवन प्राप्त गरेर पनि अझ अर्को कुरो छ कि जो सन्त समागम, सन्तहरूको दर्शन, भगवत भक्तहरूको सङ्गत र महापुरुषहरूको सन्तहरूको सङ्गत पाउनु नै सबैभन्दा ठुलो पुरुषार्थ हो। र दुर्लभ हुँदाहुँदै पनि मनुष्य जीवन क्षणभङ्गुर छ, कति बेला नाश हुन्छ थाहा हुँदैन र यसको कुनै निश्चित समय हामीलाई थाहा हुँदैन र आफ्नो प्रारब्ध अनुसार जतिसम्म यो जीवन रहन्छ तबसम्म हामीले आफ्नो जीवनमा भगवत प्राप्तिको मार्गमा लागेर, अध्यात्म मार्गमा लागेर मानव जीवनलाई सफल गराउने उद्देश्य गर्नुपर्ने पहिलो कर्तव्य हो। त्यसैले हामीले यिनी सत्सङ्गको माध्यमबाट नै मनुष्य जीवन सफल हुन्छ। र दुईटा कुरा मानव जीवनमा दुर्लभ मानिएको छ। सन्त समागम हरि कथा जगमे दुर्लभ दोय, तुलसी धन दौलत तो पापी के घर भी होय। मानव जीवनमा सबैभन्दा दुर्लभ वस्तु भनेको एउटा सन्त समागम, सत्सङ्ग गर्नु र भगवानको चर्चा, भगवत कथा सुन्नु। यी दुईटा कुरा नै मानव जीवनको दुर्लभ विषय मानिएको छ र यसै विषयमा रहेर आफूले हाम्रो जीवनलाई सफल पार्ने उद्देश्य गर्नेछौँ। र यही क्रममा अब सत्सङ्गको महिमा हाम्रो जीवनमा, मनुष्य जीवनमा तीनटा धारा छन्, तीनटा मार्ग छन्। एउटा कर्म मार्ग र अर्को हो भक्तिको मार्ग र अर्को ज्ञानको मार्ग। तीनटा मार्ग मनुष्य जीवनले अवलम्बन गरिरहेको हुन्छ र वास्तवमा कर्म मार्गबाट उठिसकेपछि भक्ति मार्गमा प्रवेश गर्न सकिन्छ र भक्ति मार्गको चरम सीमाद्वारा ज्ञान मार्गलाई प्राप्त गर्न सकिन्छ। यी दुवै मार्ग उत्तम मार्ग हुन् मनुष्यको जीवनलाई कल्याण गर्ने, मनुष्य जीवनको सफलता प्राप्त गराउने भनेका भक्ति मार्ग और ज्ञान मार्ग हो। कर्म मार्गमा तीनटा धारा छन्। त्यो हो कर्म, अकर्म, विकर्म। तीन प्रकारले कर्म गरिन्छ। कर्म, अकर्म, विकर्म भनेर गीताजीमा पनि भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ। कर्म अनिवार्य गर्ने चिज हो, अनिवार्य भइरहन्छ, स्वभावतः भइरहन्छ, प्रकृतिको स्वभाव हो। कर्म नगरिकन मनुष्य रहन सक्दैन। मनुष्य मात्र होइन, कुनै प्राणी पनि कर्म नगरिकन रहन सक्दैन। सबैमा कर्म अनिवार्य छ, किनभने कर्म बिना जीवन चल्दैन कसैको पनि। स्वभावतः कर्म भइरहन्छ। कर्म प्रधान विश्व करि राखा, जो जस करई सो तस फल चाखा। कर्म प्रधान विश्व रचि राखा। यस विश्वमा कर्मलाई नै प्रधानता गरेर सृष्टि गरिएको छ, रचना गरिएको छ। किनभने यो संसारमा अनेक प्राणीहरू छन्, ती सबै प्राणीहरूको जीवन निर्वाहको लागि कर्म आवश्यकता हुन्छ। कर्मद्वारा नै सबैको जीवन चलिरहेको छ र विशेषतः मनुष्य जीवनमा कर्मको अलि विशेष महत्त्व बढी छ। अरू प्राणीहरूमा केवल जीवन निर्वाहको लागि मात्रै कर्म गरिन्छ। मनुष्य जीवनमा कर्मको विशेषता तीन भागमा बाँटिएको छ। एउटा कर्म छ, अर्को अकर्म र विकर्म। कर्म भनेको स्वभावतः हुने कर्महरू हाम्रा शरीरबाट भइरहन्छन्। हेर्ने, सुन्ने, खाने, बोल्ने, उठ्ने, हिँड्ने, मलमूत्र त्याग्ने आदि यी कर्महरू स्वभावतः भइरहन्छन् र यो कर्म हो। र कर्म स्वभावले भइरहेको कर्मलाई कर्म भनिन्छ भने र वैदिक विधि अनुसार भएका कर्महरूलाई कर्म भनिन्छ। शुभ कर्महरू हुन्छन् र अशुभ कर्मलाई अकर्म भनिन्छ, निषेध कर्महरू। जो नगर्नु भनिएका कर्म हुन् तिनी निषेध कर्म हुन्। निषेध कर्म गर्ने, विपरीत कर्म गर्ने यसलाई अकर्म विकर्म भनिन्छ भने असल कर्म गर्नेलाई कर्म भनिन्छ। र कर्म त स्वाभाविक भइरहन्छ, त्यसमा असल भाव लिएर गर्नु, सात्विक भावले गर्नु, राजसिक भावले गर्नु र तामसिक भावले गर्नु, तीन प्रकारको भावद्वारा कर्म गरिन्छ। सात्विक भावबाट गरिएका कर्महरू शुभ कर्महरू हुन्छन्, धार्मिक कर्महरू हुन्छन्। जस्तै यज्ञ याग आदि, तीर्थ व्रत, दान पुण्य र सत्सङ्ग आदि यी सात्विक कर्महरू हुन्। परोपकार आदि कर्महरू सात्विक कर्म हुन् भने केवल आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिने कर्महरू राजसिक कर्म हुन्। र अरूलाई पनि दुःख हुने किसिमको कर्म, अरूलाई
पीडा पुग्ने किसिमको कर्म गरिन्छ भने त्यो आसुरी कर्म हो। र यसरी सात्विक, राजसी, तामसी कर्म 3 प्रकारका कर्म छन्। तामसी कर्म मानव जीवनबाट गर्न हुँदैन र राजसी कर्म विशेषतः स्वभावले केही भइरहन्छन्, किनभने मनुष्यले आफ्नो जीवन निर्वाहको लागि केही व्यक्तिगत कार्यक्रम हुन्छन्, केही व्यक्तिगत कार्य हुन्छन्, स्वार्थ हुन्छ, त्यसमा धेरै मानिसहरू भुलिरहेका हुन्छन् र हामीलाई पनि तिनी कार्यहरू भइरहन्छन्। राजसिक भावमा पनि हाम्रा कार्यहरू केही भइरहन्छन्, तर हामीले विशेषतः सात्विक भावमा कर्म गर्ने कोसिस गर्नुपर्दछ। सात्विक भावद्वारा गरिएका कर्महरू शुभ कर्म हुन्, जसले गर्दा हामीले आफ्नो पनि कल्याण गर्छौँ र ती कर्मद्वारा अरूको पनि कल्याण हुन सक्छ र परोपकार कार्य हुन सक्छ, जहाँबाट त्यो सात्विक कर्म हो। सात्विक कर्मद्वारा परोपकार कार्य हुन्छ र अर्काको पनि हित हुन्छ र आफ्नो पनि हित हुन्छ। दुवैतर्फ हित हुने कार्यलाई सात्विक कर्म भनिन्छ। सात्विक स्वभावबाट गरिने कर्म मानव जीवनको उत्तम कर्म हो र यही सात्विक भावबाट गरिने कर्महरूलाई पनि विशेषतः अझ सकाम र निष्काम दुई भागमा बाँडिन्छ। सकाम कर्म र निष्काम कर्म 2 प्रकारबाट गरिन्छ। सकाम कर्म भनेको सात्विक कर्म शुभ कर्मबाट पनि फलको आशा राखेर शुभ कर्म गर्नाले मलाई पुण्य मिल्ला, यसको फल मिल्ला र यसको फलद्वारा मलाई उत्तम जीवन मिल्ला र उत्तम लोक मिल्ला र यसको सुख भोग गर्ने अवसर मिल्ला भन्ने आशा गरेर, इच्छा गरेर गर्ने कर्महरूलाई सकाम कर्म भनिन्छ। कामना लिएर गरिने कर्महरू सकाम कर्म हुन्छन् र योभन्दा फरक जो निष्काम कर्म हो, त्यो निष्काम कर्म भनेको उत्तम कर्म हो र विशेष त्यो सबै अवस्थामा सबैले गर्न सक्दैनन्। निष्काम कर्म गर्नको लागि हामीलाई ज्ञान प्राप्त गर्नुपर्दछ, विवेक चाहिन्छ, सत्सङ्ग चाहिन्छ र अध्यात्म शास्त्रहरूको अध्ययन हुनुपर्दछ। अध्यात्म शास्त्रहरूको, दर्शन शास्त्रहरूको अध्ययन गरेपछि बल्ल निष्काम कर्म गर्ने हामीलाई इच्छा अथवा प्रेरणा जाग्दछ। र निष्काम कर्म गर्न अलिक कठिन कुरो पनि छ, किनभने कामना बिना कर्म हुँदैन भनेर सबैले भन्दछन् र कसरी कामनै छैन भने कर्म कसरी हुन्छ भन्ने शङ्का उत्पन्न हुन सक्छ। तर निष्काम कर्म हुन्छ। हाम्रा आध्यात्मिक शास्त्रहरूमा, दर्शन शास्त्रहरूमा यसको भरपूर व्याख्या छ। खुलेर व्याख्या गरिरहेका छन् शास्त्रहरूले। तिनी शास्त्रको अध्ययन गरेर, अवलम्बन गरेर हामीले निष्काम कर्मको अवलम्बन गर्न सक्छौँ र यो निष्काम कर्म भनेको अलि उच्च अवस्थाको कर्म हो। तर पहिले हामी सकाम भए पनि शुभ कर्म गर्न सुरु गरौँ। शुभ कर्म र परोपकार कर्म गर्दा गर्दा हाम्रो अन्तःकरण जब पवित्र हुन्छ, विचार पवित्र हुन्छ, मन पवित्र हुन्छ, अनि बल्ल हाम्रा निष्काम कर्महरू हुन सुरु हुन्छन्। पहिल्यै निष्काम कर्म हुन सक्दैन। त्यसैले निष्काम कर्म हुनुभन्दा पहिले सकाम कर्म गरे पनि शुभ कर्म गर्नुपर्दछ। तीर्थ गर्नु, व्रत गर्नु, यज्ञ गर्नु, दान गर्नु, परोपकार कार्य गर्नु, दुखीहरूको सेवा गर्नु, अनाथको सेवा गर्नु, रोगीको सेवा गर्नु, यस्ता कार्यहरू परोपकार कार्य हुन्। त्यसैले परोपकार नै सबैभन्दा ठुलो पुण्य मानिन्छ संसारमा। परोपकार सम धर्म नहीं भाई, पर पीड़ा सम नहीं अधमाई। सबैभन्दा ठुलो धर्म भनेको परोपकार हो। परोपकार सबैले गर्न सक्दैनन्। परोपकार कार्यमा थोरै भए पनि परोपकार कार्य गरिएको छ भने त्यसको पुण्यले हाम्रो जीवनमा, हाम्रो भविष्यमा ठुलो लाभ प्राप्त हुन्छ। त्यसैले सबैभन्दा ठुलो पुण्य भनेको परोपकार नै हो। त परोपकार पनि धेरै प्रकारको परोपकार हुन्छ। यसमा पनि हामीले विशेष समयमा व्याख्या गर्दै जाउँला। र अपकार र उपकार 2 प्रकारको कर्म हुन्छ। एउटा अर्काको अपकार गर्ने कर्म हुन्छ भने अर्को उपकार गर्ने कर्म हुन्छ। उपकार भनेको थोरै धेरै र दीर्घ समयसम्म उपकार हुने कार्य गर्नु अथवा केही क्षणको लागि उपकार हुने कार्य गर्नु, यी सबै किसिमका कार्यहरू छन्। तर जस्तो होस्, जेसुकै होस्, सानो ठुलो जस्तो भए पनि परोपकारको कार्य अति उत्तम कार्य हो। त्यसैले व्यासजीले परोपकाराय पुण्याय पापाय परपीडनम, पुण्य परोपकार नै हो, पाप भनेको अर्कालाई दुःख दिनु हो। त्यसैले पाप र पुण्यको अन्तिम निर्णय यसरी थोरै शब्दमा गरिएको छ र उपकारको विषयमा धेरै कुराहरू छन्।
हामीले उपकार कसरी गर्न सक्छौँ, कसको कति उपकार गर्न सक्छौँ, आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो व्यवहारले भ्याएसम्म, पुरुषार्थले भ्याएसम्म उपकार गर्ने हो र त्यो कति गर्न सकिन्छ। जस्तै उपकारको नाममा एउटा कुनै भोको व्यक्तिलाई खान दियौँ भने, भोजन दियौँ भने त्यो पनि ठुलो उपकार हो। प्यासो व्यक्तिलाई पानी पियाउन सकियो भने त्यो पनि उपकार हो। अत्यन्त थाकेको व्यक्तिलाई कुनै विश्राम दिन सकियो भने त्यो पनि उपकार हो। भयभीत भएको व्यक्तिलाई निर्भय गर्न सकियो भने त्यो पनि उपकार हो। यस्ता धेरै उपकारका बाटाहरू छन्। तर पनि उपकार हामीले गर्दा थोरै समयको लागि उपकार गर्ने पनि हुन्छ। जस्तै भोको व्यक्तिलाई एक छाक खान दियौँ, उपकार त हो, ठुलो राम्रो पुण्य कार्य हो। तर हामीले छोटो उपकार गऱ्यौँ, कति घन्टा उसलाई त्यो भोजनले काम गर्छ? 6 घन्टा 8 घन्टासम्म त्यसको उपकार भयो, तर फेरि पनि भोक लाग्न सक्छ, उसलाई फेरि त्यो दुःख फर्केर आइहाल्छ। प्यास लागेकोलाई पानी पिलाउँछौँ, 400 घन्टा अथवा 2-3 घन्टा उसलाई त्यो उपकारले काम गर्छ, फेरि पनि प्यास लाग्न सक्छ। यो क्षणिक उपकार हो, हुनलाई उत्तम कार्य हो, तर पनि वास्तवमा उपकार भनेको के हो त भन्दा जसको दीर्घकालीन कल्याण हुन्छ त्यो उत्तम उपकार हो। जसले सदाको लागि कल्याण होस् त्यस्तो उपकार गर्नु वास्तवमा उपकार हो। त्यसैले यस्तो उपकार कार्यहरू गर्नको लागि सन्तहरूले, महापुरुषहरूले, भक्त सज्जनहरूले यी कार्यहरूमा आफ्नो समय बिताउँछन्, खर्चिन्छन् र परोपकारमा जीवन जसको बित्दछ तिनी नै वास्तवमा सन्त हुन्, महात्मा हुन्। यसरी महात्माहरूको सङ्गत गर्नाले नै हामीलाई यिनी कुराहरूको बोध हुन्छ। पटक पटक हामीले यिनी कुराहरूलाई बार बार सत्सङ्गमा यिनी कुराहरूको अवलम्बन गर्नुपर्छ। सत्सङ्गद्वारा यस्ता कुराहरू प्राप्त गर्नुपर्दछ। त्यसैले सत्सङ्गको मानव जीवनमा अत्यन्त ठुलो महत्त्व छ। सत्सङ्ग शब्द नै यस्तो छ कि जो सत्सङ्गको शब्द जो हो त्यो अत्यन्त विशाल अर्थ राख्दछ। यसले सत भनेको परमात्मा, सत वस्तु एक परमात्मा मात्र हो। त त्यही परमात्माको सङ्गत गर्नु, परमात्माको स्मरण गर्नु, परमात्माको चिन्तन गर्नु, परमात्माको कीर्तन गर्नु, परमात्माको याद गर्नु, परमात्माको भजन गर्नु, यो सत्सङ्गको महिमा हो। जहाँ सतको सङ्गत हुन्छ, विवेचना हुन्छ, चिन्तन हुन्छ, त्यो सत्सङ्ग हो। त्यसैले थोरै समय भए पनि हामीले सत्सङ्ग गर्ने प्रयत्न गऱ्यौँ भने हामीलाई अवश्य पनि त्यो सत्सङ्गले ठुलो लाभ दिन्छ। सबैभन्दा ठुलो सम्पत्ति भनेकै सत्सङ्ग हो। सन्तोषम परमं लाभम सत्सङ्ग परमो धन, विचारम परमं ज्ञानम समम च परमं सुखम। सन्तोष नै सबैभन्दा ठुलो लाभ हो भने मनुष्य जीवनको धन भनेको सत्सङ्ग हो। सत्सङ्ग परमो धन, सत्सङ्ग जस्तो ठुलो धन मनुष्य जीवनको लागि छैन। अरू धन सम्पत्ति पनि हामीले महत्त्व त मान्छौँ, तर ती क्षणिक हुन्, थोरै समयको लागि काम लाग्छ। र सत्सङ्ग रूपी धन जो हो त्यो यो जीवनमा पनि काम लाग्छ, परत्रमा पनि काम लाग्छ। यो शरीर पश्चात पनि त्यो सम्पत्तिले हाम्रो कल्याण गर्छ। जो सम्पत्ति हो त्यो सत्सङ्ग हो। सत्सङ्ग रूपी धन अति उत्तम धन हो। त्यसैले सत्सङ्ग रूपी धनलाई आर्जन गरौँ र सत्सङ्गको आश्रय गरौँ, भगवानको भक्तिको आश्रय गरौँ, अवश्य पनि मानव जीवन सफल हुन्छ। यसमा कुनै पनि शङ्का छैन। सम्पूर्ण शास्त्रहरूले बार बार गाइरहेका छन्, सन्तहरूले गाइरहेका छन् र यी शुभ कार्य गर्नाले, सत्सङ्ग गर्नाले नै हामीलाई वास्तवमा मानव जीवनको महत्त्व थाहा हुन्छ, मानव जीवन सफल हुन्छ र यसको महत्त्व बुझ्न सकिन्छ। बिना सत्संग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। बिन सत्संग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। सत्संग बिना मनुष्यलाई विवेकको उदय हुँदैन। जबसम्म हामीले सत्संग पाउँदैनौँ, सन्तको सङ्गत गर्दैनौँ, तबसम्म हामीलाई वास्तवमा मनुष्य जीवनको महत्त्व र सार प्राप्त हुँदैन। विवेकको उदय हुँदैन। विवेकको उदय नभएसम्म हामीले सत के हो, असत के हो, सुख के हो, दुःख के हो, यो कुरालाई पनि छुट्याउन गाह्रो हुन्छ। सत असत वस्तुको विवेचना गर्ने बुद्धिलाई विवेक बुद्धि भनिन्छ। त्यसै भएर सत वस्तु के हो, असत वस्तु के हो,
यो दुईटा कुरालाई पहिले जानेपछि मात्र हामी सत वस्तुको खोजीमा लाग्न सक्दछौँ। र यो सत्सँग बिना सत र असत वस्तुको परिचय हुँदैन, विवेकको उदय हुँदैन। बिना सत्संग विवेक नहोई, सत्संग बिना मनुष्य जीवनमा विवेकको उदय हुँदैन। सत्संग पनि भगवत कृपा बिना मिल्दैन। र परमात्माको अनुकम्पा जब हुन्छ, जब परमात्माको कृपा हुन्छ, तब हामीलाई सत्संग प्राप्त हुन्छ। सत्संगमा थोरै समयको सत्संगले पनि मानव जीवनको कल्याण गरिदिन्छ। एक घड़ी के आधा घड़ी आधों के पुनियाद, तुलसी संगत साधु के कटे कोटि अपराध। एक घड़ी हो अथवा एक घड़ी को आधा घड़ी र आधा को पनि आधा, एक घड़ी को चौथाई भाग मात्र पनि हामीले यदि सत्संग प्राप्त गर्न सक्यौं भने, सच्चा रूपमा सत्संगको अवलम्बन गरियो भने मानव जीवनको कल्याण हुन्छ। धेरै प्रकारले सत्संगको महिमा गाइएको छ। यसैले सत्संग प्रति हाम्रो रुचि बढ्दै गयो भने अवश्य पनि हाम्रो जीवनको कल्याण भयो। अब हामी सत्मार्गमा लाग्दैछौँ, हामी कल्याणको मार्गमा लाग्दैछौँ भन्ने यो लक्षण हो। त्यसैले सत्संग हामीलाई मिलिरहोस् भन्ने प्रार्थना गर्नुपर्छ भगवानसँग। बिहान बेलुकी हामीले जो भगवानको आराधना गर्छौँ, एकछिन आफ्नो विचार अनुसार, आफ्नो भाव अनुसार भगवानको पूजा गर्छौँ, भजन गर्छौँ, ध्यान गर्छौँ, जप गर्छौँ, जे गर्छौँ, ती सबै प्रकारका शुभ कर्महरूद्वारा हामीलाई भगवत प्रेम प्राप्त हुनुपर्दछ। वेद पुराण सन्त मत येहु, सकल सुकृति फल राम सनेहु। वेदले भनेको पनि त्यही कुरा हो, सन्तहरूले भनेको पनि त्यही कुरा हो। के भन्छन् भन्दा वेद पुराण सन्त मत येहु, वेदमा पुराणमा जुन कुरा भनिएको छ त्यही कुरा सन्तहरूले पनि भनिराख्नु भएको छ। र के भन्नुहुन्छ त भन्दा सकल सुकृत फल राम सनेहु। हामीले जो शुभ कर्म गरेका छौँ भने त्यसको फल परमात्मामा प्रेम अथवा भक्ति लाग्नु पर्दछ। परमात्माप्रति हाम्रो प्रेम बढ्दै गयो, भक्ति बढ्दै गयो भने हामीले गरेका शुभ कर्महरू सफल भएछन् भन्ने कुराको यो प्रमाण हो। हामी शुभ कर्म गर्छौँ, यज्ञ गर्छौँ, दान गर्छौँ, व्रत गर्छौँ, धेरै कुराहरू गर्छौँ शुभ कर्म। तर शुभ कर्म, हामीले गरेको शुभ कर्म सफल भयो कि भएन भन्ने कसरी चेक गर्ने, कसरी जाँच गर्ने, र हामीले गरेका कर्महरूबाट हामीलाई लाभ भयो कि भएन भन्ने कुरा कसरी थाहा पाउने, यो कुरा पनि हामीलाई ज्ञान हुनुपर्दछ। त्यसै भएर वेद पुराण सन्त मत येहु, सकल सुकृत फल राम सनेहु। वेद पुराण र सन्तहरूले भनेको कुरा एउटै हो। तिमीले शुभ कर्म गरेका छौ भने, तिमीले गरेको शुभ कर्म यदि सफल भएको छ भने, तिमीले सच्चा दिलले शुभ कर्म गरेका छौ भने तिम्रो हृदयमा दिन प्रतिदिन भगवत भावको जागृति हुनुपर्दछ, भगवत भावको विकास हुनुपर्दछ, अध्यात्म भावको विकास हुनुपर्दछ। अन्तःकरणमा भएको, मनमा भएका विकारहरू, अज्ञानहरू, रिसहरू, डाहाहरू, क्रोधहरू नाश हुँदै जानुपर्दछ, घट्दै जानुपर्दछ। हिजोभन्दा हाम्रो आजको स्वभाव हिजोभन्दा आज परिवर्तन हुनुपर्दछ। त्यसो भएर स्वभाव हाम्रो परिवर्तन भयो कि भएन, हाम्रो हृदयमा भावको जागृति भयो कि भएन, यही हाम्रो शुभ कर्मको परीक्षा गर्ने मार्ग हो, साधन हो। यदि दिन प्रतिदिन हाम्रो भाव भगवानप्रति बढ्दै गएको छ, प्रेम बढ्दै गएको छ, भगवत भक्तिमा, भगवत भजनमा, सत्सङ्गमा हाम्रो समय बढ्दै गयो भने अवश्य पनि हाम्रो जीवन सफल हुँदैछ भन्ने कुरा हामीलाई ज्ञान हुन्छ। होइन, त्यतातिर त भाव जागेन र उल्टो गरेका कर्महरूप्रति अभिमान भयो। मैले त यत्रो यज्ञ गरेँ, यति धेरै दान गरेँ, यति ठुलो धर्मशाला बनाएँ, परोपकार गरेँ, मैले गरेँ भनेर ठुलो सम्झने, गरेका कुराहरूप्रति आफ्नो अहम राख्ने र अर्कालाई प्रदर्शन गरेर मैले गरेको कर्म हो, जो मैले यत्रो पुरुषार्थ गरेँ भनेर अर्कालाई देखाउनको लागि, सुनाउनको लागि गरिन्छ भने तिनी कर्महरू वास्तवमा शुभ कर्म गरे पनि हाम्रो बन्धनको लागि बनेका हुन्छन्, मोक्षको लागि हुँदैनन्। जुन जुन कर्मले अभिमान बढाउँछ हामीलाई, ती कर्महरू सबै हाम्रा बन्धनका कारण बन्दछन्। र शुभ कर्मले त हामीभित्र रहेको अभिमान घटाउनु पर्दछ, अहङ्कार घट्नु पर्दछ। दिन प्रतिदिन हाम्रो अहङ्कार घट्दै गयो भने बल्ल हामीले गरेको शुभ कर्म सफल हुँदैछ भन्ने कुरा जान्न सकिन्छ।
यही शुभ लक्षण हो सत्सङ्गको। सत्सङ्गबाट लाभ गर्नु प्राप्त गर्नुपर्ने, सत्सङ्गबाट जान्नुपर्ने कुराहरू पनि यिनै कुराहरू हुन्। त्यसै भएर सत्सङ्गमा सुनेका कुराहरूलाई हामीले जीवनमा उतार्ने पनि प्रयत्न गर्नुपर्दछ। धेरै पटक हामीले सत्सङ्ग सुने होला, भागवत कथाहरू पुराणहरू सुने होला र सुनेर हामीलाई त्यसबाट कति लाभ भयो, हाम्रो जीवनमा कति परिवर्तन आयो, यिनी कुराहरू पनि हामीले आफै परीक्षा गर्नुपर्दछ। र यो अध्यात्म जगतको मार्गमा अलिकति यो निराला मार्ग हो, यसैले हामीलाई यो मार्गको ज्ञान हुनुपर्दछ र सत्सङ्गको अवलम्बन हामीले नित्य गरिरहनु पर्दछ भन्ने हाम्रो यस कार्यक्रमको उद्देश्य हो। र सबैप्रति सत्सङ्गप्रतिको जागृति, भगवत भक्तिको विकास हृदयमा होस् भन्ने भावना हामी प्रकट गरिरहेका छौँ र यही सत्सङ्गद्वारा हाम्रो कल्याण हुन्छ। हस् त आज यस अध्यात्म चर्चालाई यहीँ विश्राम गरौँ र पुनः यहाँहरूसँग यो चर्चा गर्ने हामी आशा राख्दछौँ। र सनातन धर्म सेवा समिति जिल्ला शाखा सुर्खेतको सभापति दुर्गा प्रसाद गौली म यहाँहरूसँग बिदा हुन्छु र पुनः भोलि यही समयमा यस भगवत चर्चामा फेरि उपस्थित हुनेछु। हवस्, धन्यवाद।